हजुरको नाम ठेगाना भनिदिनुहोस् न। मेरो नाम आशिष शर्मा, मध्य जिल्ला अर्न सुन्दाल अहिले जुन तपाईँले हामी यो युवा अघि चर्छ देश अघि बढ्छ भन्ने अभियान सहित हामी तपाईँलाई जानकारी गरायौँ, तपाईँले यो यसमा चाहिँ के सुझाव छ तपाईँको चाहिँ? खास गरेर यो अभियान चाहिँ एकदम महत्त्वपूर्ण अभियान छ र अहिलेका युवाको आवश्यकताको विषय पनि हो यो। तर यो विदेशी नेपाली समाजले जुन गर्न खोजेको एउटा अभियान छ एकदम सकारात्मक छ र यसलाई हामीले पोजिटिभ पनि लिएका छौँ। तर जति नै यसको काम गरेको कारणको लागि अठार पनि छ जति नै, किनभने नेपाली समाज र नेपालका राजनीतिक दलहरूले जुन तरिकाले जक्रिएका छन् नेपालमा, जुन तरिकाले उनीहरूको जो संस्कार छ त्यो संस्कारलाई तोड्नु भनेको यो काम हो। खास गरेर तोड्नका बाबा थुप्रै नेपाली युवाहरू त्यस्ता पोलिटिकल पार्टीहरूमा जन्मिसकेका छन्, केही स्थान पनि स्थापित गरिसकेका छन्। ती स्थानलाई उनीहरूले केही न केही आशले गर्दाखेरि त्यहाँ बस्न रुचाइरहेको छन्। ती सबै आशहरूलाई तोडाएर अब यो पुरा परम्परागत सहयोग जान सकिन्न, युवाहरूलाई स्थान चाहिँ कमै हुन्छ भन्ने खालको भावनात्मक विचार गराएर पनि उनीहरूले इन्टरनेट गराउन गएको छ। इन्टरनेट भएपछि मात्रै यो सम्भव छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यो उद्देश्य ठुलो भएकोले गर्दाखेरि जस्तै तपाईँले त अहिलेको हामीले एउटा यो पोलिटिकल मुभमेन्ट पनि हो होइन, त्यसमा चाहिँ अहिलेको जुन नेतृत्व देखेर तपाईँले अब हामीले जुन एउटा युवा पुस्ता एउटा सक्षम युवा देशभरि एकजना होइन दुईजना होइन देशभरिबाट एउटा सक्षम युवाहरूको एउटा टोली नै अब नेतृत्वमा जानुपर्छ भन्ने हाम्रो एउटा डाना छ, एउटा नारा पनि छ। त्यसमा चाहिँ अहिलेको परिस्थिति अनुसार चाहिँ युवाहरू कतिको सक्षम छन् र उनीहरूले आफैले विकल्प हेर्न सक्छन् कि सक्दैन अहिलेको स्थिति अनुसार? पक्कै पनि यो जुन क्याम्पेन चलिरहेको छ अहिले एकदमै महत्त्वपूर्ण छ र युवाहरू चाहिँ एक खालको शक्तिको रूपमा नै मानिनुपर्छ, किनभने युवा नेतृत्व मात्रै नगरेको कामहरू चाहिँ युवाले गरेको छ। जति पनि जनआन्दोलन भएको छ, जति पनि उपलब्धि कुराहरू भएको छ, त्यो युवाहरूमा सम्बन्ध देखेको छ पक्कै पनि। त्यस कारणले हामी के भन्न सक्छौँ भने युवाहरूले नेतृत्व गर्ने अवसर पायो भने सक्छन्, सम्भव छ, त्यो कुरा विकल्प पनि छ। तर के मात्रै हो भने अवसर नपाएर पाउन सकेको मात्रै हो, किनभने अवसरहरू उनीहरूले खाने दबाई धरा उनीहरूले आन्दोलन गर्न मात्रै पाएको छ। त्यस कारणले हामी अब त्यही स्टेप भनेर माथि जान जरुरी छ। हामी लडाइँ आन्दोलन झगडा र उनीहरू केही आन्दोलनकारी कामहरू मात्र भन्दा पनि विकासका कामहरू र नेतृत्व गर्ने अवसर खोजी गर्नुपर्ने जरुरी छ। नेतृत्व पाए पनि स्वाभाविक रूपमा युवाहरूले विकासका लागि साझेदारी गर्न सक्छन् उनीहरूले। हजुर, अन्तमा चाहिँ जस्तै तपाईँ अब आफै पनि युवा हुनुहुन्छ होइन, तपाईँ आफ्नो सेक्टरबाट चाहिँ आफूलाई त्यो नेतृत्वलाई भूमिका देख्नुहुन्छ कि हुँदैन? पक्कै पनि हामी नेतृत्व पुग्नुपर्छ र पुग्नु सम्भव पनि छ, किनभने हामी नै नपुगेर को पुग्ने भन्ने कुरा हो। तर सबै कुरा मात्रै के हो भने समयको प्रथाइ मात्रै हो। हामी यदि अहिलेको परम्परागत ढाँचा र परम्परागत सहयोगबाट गयौँ भने समय लाग्छ, हामी युवा अवस्था पार गरेर सिमाने अवस्थामा पुग्छौँ, त्यो सम्भव छ, निश्चित छ। तर त्यो सम्बन्धतिर तोड्दै पनि हामीले अब केही परिवर्तनकारी कुराहरू गरेर केही हामी अगाडि स्टेप बढेर युवाकै अवस्थामा नेतृत्व लिनको लागि सम्भव हुनुपर्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।